पाइरहेको छ, जहाँसम्म हामीलाई क्वेसन आइरहेको छ, अहिले दर्शकहरू निक्लिँदै क्रम जारी छ, अब हेरौँ उहाँहरूबाट कस्तो प्रतिक्रिया पाइन्छ, प्रेम सफर प्रेम संसारले सफर पाउला या नपाउला। हिजो हामी अस्मायन हलमा पनि हामी लाइभ गरेछौँ, अहिले हामी काठमाडौँदेखि हाम्रो आर्टिस्ट खबरका साथ म भनौँ नमनायक प्रेम सोनी यहाँसम्म आइपुगेछु। र यहाँहरूको प्रतिक्रिया के पाइन्छ, हाम्रो यो श्रीकृष्ण सञ्चय मन्दिरमा यहाँहरूको भिडभाड छ, भित्रपट्टि अब दर्शकहरू निक्छ है, के कस्तो लाग्छ प्रतिक्रिया दिनु है? प्रेम संसार पेज छ, जो जो मुभीहरू बोल्छ नि प्रेम संसार लाइक गर्नुहोस् न, जानकारी पाउनुहुन्छ है। फिल्म प्रेम संसार हेरिसक्नु भएको छ, यहाँलाई कस्तो लाग्यो सुमिनजी फिल्म? मलाई प्रेम संसार एकदम राम्रो लाग्यो है, स्टोरी चाहिँ एकदम कडा छ है, अनि एक्टिङ फर्स्ट मुभी हजुरहरू है राम्रो छ, जस पहिलो मुभीमा नै राम्रो अभिनय गर्नुभएको छ प्रेमजीले। हजुर, एकदम राम्रो लाग्यो मलाई, उहाँको पहिलो अभिनय होला है, त्यहाँ साथीले चाहिँ जाउँ हेर्न भनेर, आज शनिबारको दिन अब जाडो नि छ, त्यो फिल्म हेरेर चाहिँ राम्रो लाग्यो, इन्डिङहरू राम्रो छ सबै। तपाईँको हेराएर बुझाइमा चलचित्रले दिन खोजेको सन्देश चाहिँ के जस्तो लाग्छ? चलचित्रले दिन खोजेको सन्देश अब त्यही हो, अब एउटा भनौँ न जस्तै अब हेला नगर्नु होइन, एउटा धन सम्पत्तिमा एउटा त्यस्तै अहिले छ गरिएको छ हाम्रो समाजमा, के कस्तो खाले कमी कमजोरीहरू छ, जातपातदेखि लिएर अन्तर्जातीय सम्पत्तिको लागि एउटा विभेद देखाउने त्यस्तो प्रथालाई चाहिँ अन्त्य गर्न खोजिएको जस्तो लागेको छ। एकदम राम्रो छ मुभी, कुनै सुरु सुरुमा हँसाउने कतै रुवाउने र सबै कुराहरू देखाउन खोजेको छ, राम्रो लाग्यो। यसरी नै सफलता हात पाइरहोस्, सबैजनाले आएर हेरिदिनुहोस्, राम्रो छ, मार्मिक छ, रुवाउने हँसाउने सबै कुराहरू समेटेको छ। धन्यवाद, धेरै धेरै धन्यवाद सर। ल, तपाईँलाई कस्तो लाग्यो भने? फिल्म एकदम राम्रो छ, धेरै राम्रो लाग्यो हजुर, सामाजिक परिवेशमा समावेश भएको फिल्म धेरै राम्रो छ, एकदम खुसी लाग्यो। कुरा बढी मन छुँदो रहेछ सर, यो कस्तो भने अब समाजमा होइन जुन हाम्रो अब विकृतिहरू छ नि त्यसलाई पन्छाउने खालको फिल्म छ, धेरै राम्रो छ होइन, सबैले माया गरिदिनु होला नेपाली फिल्मलाई, नेपाली फिल्मलाई माया गरेर सबैजना आइदिनु होला त्यही भन्न चाहन्छु म, धेरै राम्रो छ फिल्म। मायाको लागि धेरै धेरै तपाईँलाई कस्तो लाग्यो यो जाडोमा यसलाई लिएर? ओके, हामीसँग अब बाल कलाकार एकजना अनि कलाकारको साथी, पहिला साथीको काम कस्तो लाग्यो भनिदिनुहोस्। राम्रो लाग्यो, ओके, के कुराले मन छोयो साथीको, कुन अब केही सुधार्नु पर्ने छ कि तपाईँले देख्दाखेरि? केही सुधार्नु पर्ने छैन। के कुराले मन छोयो साथीको एक्टिङमा? रुनु त भएन, ओके ओके। अब आफ्नो काम चाहिँ कस्तो लाग्यो तपाईँलाई, आफूले प्रतिक्रिया पाउनुभयो होला, साथीभाइले के भन्नुभएको छ? सबैजनाले मलाई माया गरेर यस्तो जाडो मौसममा नि हेर्न आइदिनु भयो, म त्यसैमा आफूलाई भाग्यशाली ठान्छु, अझै मलाई माया गर्दै जानु होला, सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु सबैजना। ओके, यो पहिलो मुभी तपाईँको? हजुर। ओके, अनि अब भोलिको दिनमा नि अरू कति मुभी गर्ने योजना हुनुहुन्छ कि, कति पढ्दै हुनुहुन्छ, के गर्नु भएको छ? पहिला त म आफ्नो पढाइ
त्यसलाई ध्यान दिन्छु, त्यसपछि अब जे गर्छ गर्छु। केही सिक्दै हुनुहुन्छ कि एक्टिङ? छैन। ओके, अब काम गरिसके पछाडि फिल्म हेरिसकेपछि अभिभावकहरूले के भन्नुभएको छ, गर्न सक्दो रहेछ भन्नुभएको छ कि छैन, सिक्नुपर्ने भन्नुभएको छ कि? गर्न सक्छ। ओके, ल बेस्ट अफ लक, राम्रो गर्नु होला। कस्तो लाग्यो, कस्तो लाग्यो मुभी, कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो बुवा मुभी? राम्रो छ। तपाईँलाई कस्तो लाग्यो मुभी? कस्तो लाग्यो मुभी? राम्रो छ। थ्याङ्क यू सो मच यो मायाको लागि है, अब नव कलाकारहरूलाई नव मुभीलाई पनि यति माया गरिदिनु भयो, यति मलाई भएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु। र फेरि पनि तपाईँका साथीभाइहरूलाई के कस्तो लाग्छ पत्रिका दिएर हल्सोमा आउने बाटो भन्न चाहन्छु। ओके, प्रेम सर र बिबिसा कला फिल्मको कलाकारलाई स्वागत गरेँ पहिला। थ्याङ्क यू सो मच। यतिखेर पोखरामा छौँ होइन, पोखराको श्रीकृष्ण हलमा दर्शकलाई देखाइसकेका छौँ। क्राउड यो हेर्दाखेरि माया काठमाडौँमा पनि उत्तिकै, पोखरा उत्तिकै, बुढोतिर उत्तिकै छ। पहिला यो भन्दैछ हलको रिपोर्ट तपाईँले कस्तो पाउनुभयो? होइन, म एउटा आफूले यहाँ आउनुसम्म डर लागिरहेको थियो है, आउने बेलासम्म जब हलमा आएर भित्र गएँ, म माहौल बुझ्दै बुझ्दाखेरि अब हल लगभग प्याक भइसकेको है, देख्दा एकदम मनदेखि नै खुसी लाग्यो क्या। आज मैले एक वर्ष लागि सङ्घर्ष गरेको थिएँ, कतै म मैले यस्तो फिल भइरहेको थिएँ, तर रियली आइ एम भेरी प्राउड। जस्तो अब हिजो शुक्रबार चाहिँ काठमाडौँको पनि हलको रिभ्यू लिनुभएको थियो, आज यहाँको होइन, समग्र नेपालबाट यो कस्तो आइरहेको छ? होइन, अब समग्रमा तपाईँको मलाई जानकारी आएसम्म अहिलेसम्म तपाईँ दुई दिन भयो आज है, एकदम राम्रै नतिजा आइरहेको छ। जहाँबाट मलाई कल गर्नुहुन्छ प्रेम संसार जे होस् राम्रो खाइरहेको छ, मार्केट पाइरहेको छ भनेर, तर मलाई कस्तो के आफै नै विश्वास छैन क्या, तर म आफै आएर हेरेँ नि त आज, आफै आएर हेर्दा पनि यो माहौल देख्नुभयो तपाईँ आफैले होइन, त एकदम खुसी छु क्या। यतिसम्म मलाई देख्दाखेरि नसो यो जाडोमा है, अनि फेरि यो पानीमा, तर एकदम खुसी लाग्छ है। रिपोर्ट लिन पाउनु भएको छ कि नै? जस्तो अब शुक्रबार आज शनिबार छ, शनिबार पछाडि प्रायः जस्तो रिपोर्ट लिनुहुन्छ होइन, आम्दानीको कुराहरूमा कति क्रस कलेक्सन गरेर? होइन, मैले आजसम्म एकदम प्रमोसन जस्तै म हिजो आज फुल बिजी भएँ होइन, म आज मात्रै फ्लाइटमा आएको भए, अब तपाईँको आजको नाइटको हाम्रो जब सकिन्छ न, भोलि हामी सर रिपोर्ट दिन्छौँ होला। ओके ओके, बेबी सर कस्तो अब आफ्नो कामको तारिफ कतिको भइरहेछ? पहिलो मुभी होइन, राम्रो एक्टिङ गर्नुभएको रहेछ, कस्तो प्रतिक्रिया पाउनु भएको छ? ओके, पहिलो मुभी होइन तपाईँको पनि? ओके, अब नव कलाकार भएर पनि यति धेरै साथ पाइँदो रहेछ होइन, प्रेम संसार आज मात्र दुई दिन मात्रै चल्या हो, धेरै छैन। यो क्राउडले हेर्दाखेरि कति दिन जति जाला जस्तो लागिरहेको छ, किनकि यो अहिले जाडोको मौसम हो, धेरै दर्शकहरू घरमै बस्नु समय, त्यही त मलाई कस्तो लाग्छ भने मलाई डर लागिरहेको थियो कि खै 100 उठ्ने हो कि है, कति मुभीहरू तपाईँ देखिरहनु पर्छ कि 100 नपा, अब हामी सँगसँगै जुटेको मुभीले अब नाम नटिकाउ 100 पनि पाएन, डर फिल लागिरहेको थियो अस्पतालमा जाँदाखेरि, तर जाँदा क्राउड देखेँ, भिड देखेँ, तर अब यो माहौल देख्दा जाओस्, अब यहाँ प्रतिक्रिया उहाँहरूले राम्रो मानिदिनु भयो, उहाँहरू गएर आफन्तजनलाई मिठो प्रतिक्रिया दिनुभयो भने लाग्छ आई थिङ्क धेरै दिनै जाला भन्ने आशा छ, तर यति नै म भन्न सक्दिनँ, दर्शकले जति माया गरिदिनुहुन्छ त्यति दिन अगाडि जानियो, त्यसरी भन्न चाहन्छु, प्लिज माया गरिदिनु होला। तर खालि प्रमोसनमा चाहिँ प्रेम सोनी मात्रै बढी देखिए, नायिकाहरू कता हरायो भन्ने आरोप चाहिँ अहिले पनि छ कि दर्शक?
त्यही त यहाँ पनि अब नायिका नायिका खै भन्ने खोज्नुभयो होइन, अब त्यही त म के भन्न सक्ने, बिकज अफ अब म जति दिन कस खटिएको छु नि, अब नायिकाहरूले बुझ्नुपर्ने कुरा हो, अब उहाँको एक्टिङ अभिनय बहुत राम्रो छ, धेरै राम्रो छ, तर किन आउनु भएन भन्ने कुरा अब उहाँलाई थाहा होला, म अहिले केही भन्न सक्दिनँ, बाँकी कुरा पछि भन्नु होला। ओके, फेरि पनि सबैलाई शुभकामना, किनकि दुई दिन मात्रै छ, 51 दिनको दिन फेरि पनि यस्तै गरी कुराकानी गर्न पाइयोस्। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू।